नमस्ते दर्शकहरू, बिस्तारी बनाएर देखाउनुहोस् न भनेर भन्नुहुन्छ। त्यही भएर मैले त्यही कमेन्ट अनुसारले यहाँ बिस्तारी बनाएर देखाउनु लागिरहेको छु। हजुरहरू हेर्दै हेर्नुहोस् है त, हजुरहरू नि हेर्दै गर्दै गर्नुहोस्। यहाँ यसरी मसला राख्ने, बिस्तारी बुढा अम्लालाई यसरी तान्ने, यहाँ अलिकति खाली राख्ने, यसरी बिस्तारी बढाउँदै लाने। यस्तो यतापट्टि पनि अलिकति बढाउने अनि यसरी राख्ने, अनि यो हातलाई यो अम्लालाई यसरी राख्ने, यो चाहिँ अम्लालाई यतापट्टिको अम्लाले चाहिँ यस्तो थिच्ने, भित्रपट्टिको अम्लाले ताने जस्तो गर्ने, यतापट्टि बुढो अम्लाले चाहिँ यसरी थिच्ने, बाटै लाने। अनि टुप्पोमा पुगेपछि यस्तो गर्ने, अलिअलि फेरि मसला राख्दा चाहिँ यसरी राख्नुपर्छ, यसरी छेउमा यो अम्लाले यसरी अनि बढी भएको चाहिँ छोडिदिने। अब कतिको सजिलो हुन्छ हजुरहरूलाई, मैले चाहिँ यसो गरेर यस्तो समाउने, यतापट्टि यता तिनवटा आम्लाले चेप्ने, दुईवटा आम्लाले यहाँ बिचमा समाउने, अनि यस्तो बोर्डर चाहिँ लाने। यहाँ पुगेपछि यसो टुप्पो गरिदिने, यहाँतिर अलि मिलेन भने यस्तो हातले आम्लाले यसो गर्दा नि हुन्छ, मिलाउँदा नि। यसलाई यस्तै राख्ने, फेरि यसलाई चाहिँ यसो गरेर यस्तो भयो भने यस्तो गरेर यस्तो गरिदि अलिकति यस्तो गरिदिँदा नि हुन्छ। पहिलाको भिडियोमा नि यस्तै बढाएछु, बिस्तारै बढाएछु, त्यही पनि हेर्दै गर्नु होला पहिलाको भिडियो पनि। कोहीमा त ढिलो ढिलै बाटेको छु, मेरो हातले ढिलो ढिलै सिकाएको छु सिकाउनु चाहिँ। अर्को यस्तै बिस्तारी चलाउने हात, नमिलेकोलाई चाहिँ यस्तो गरेर मिलाइदिँदा हुन्छ, यसरी पछि यसलाई चाहिँ यसरी राख्ने, यस्तो यसरी बढाउँदै लाने। यो दुईवटा हात, यो दुईवटा आम्ला चाहिँ एउटामा चाहिँ यसरी राख्ने, अनि यो माथिको आम्लाले चाहिँ यसरी थिच्ने, यो भित्र त्यो यस्तो गरिदिने, यसरी बढाउ दिने, अनि ठिक हुन्छ, टुप्पा पनि राम्रै हुन्छ। पहिला नि यो बाँडेको पनि थुप्रै हालेछ, त्यो पनि हेरेर बनाउनु सक्नुहुन्छ। यो चाहिँ झनै ढिलो सिकाइदिएछु मैले, यो धुप राख्ने बेलामा चाहिँ यस्तो तरिकाले राख्ने दिदीबहिनी हो, यसरी यहाँ टुप्पामा चाहिँ अलिकति यस्तो खाली राख्नुहोस्, सजिलो हुन्छ बनाउनु। यसरी चेप्नु, यो तिनवटा आम्लाले यसरी चेप्नु, अनि दुईवटा आम्ला चाहिँ यता ल्याएर यसरी यहाँ समाउनु बिचमा, अनि यता दाहिने हातले चाहिँ यसो बढाउनु। यतापट्टि हातले, देब्रे हातले पनि बढाउनु अलिकति, यसो राख्ने। यो सबै आम्लाले गर्ने होइन, पक्कु यो दुईवटाले गर्ने हो।
धु पार्ने तरिका चाहिँ बिस्तारै बिस्तारै पनि सिकाइरहेको छु मैले। असिना असिनाको भिडियोमा पनि हेर्न सक्नुहुन्छ, अस्तिको पनि बिस्तारै सिकाएको छ सिकाउनु चाहिँ हजुरहरूको लागि चाहिँ अलिक छिटै भयो होला। मैले चाहिँ बिस्तारै सिकाएको जस्तो लाग्थ्यो। सबैले सिकाउनुहोस्, गर्नुपर्छ, सबैले गर्नुपर्छ यो काम, सजिलो पनि छ। यस्तै हो, यसरी राख्ने धु, यसलाई यस्तो, यसलाई यस्तो गरेर राख्ने, यसलाई यसो समाउने, यतापट्टिको हातले यसलाई हातले यस्तो गर्ने, यसले पनि यस्तो यस्तो देब्रेले पनि यसो मिलाउँदै लाँदा नि हुन्छ। यसलाई त यसरी बटार्दा नि हुन्छ, तर उल्टो हुन्छ है नजानेलाई त भिजेर। बिस्तारी यस्तो गर्नुहोस् है दाई, यस्तो गर्ने अनि अलिकति यहाँनिर यसो गरेर यसो गरिदिने छेपेक्क बस्छ। छानिसकेपछि त कुनै गाह्रो कुरा त होइन, सजिलै हो, अझ नजानिन्जेल मात्रै हो। यसलाई हेर्नुहोस् है त, घरिघरि दोहोऱ्याइ दोहोऱ्याइ देखाएको छु। हेर्नुहोस् त यसरी राख्ने, ढुटु यसरी राख्ने, यसरी तान्ने, यहाँ यो छेउमा अब चाहिँ अलिकति यसो कागज यस्तो खाली राखिदिने दुईपट्टि यसरी, अनि यहाँ सवार बाँधेपछि यतापट्टि नै अलिकति खाली, यतापट्टि नै अलिकति खाली, यसो बढाउनु। अनि यस्तो बिस्तारी बिस्तारी यो दुईवटा अङ्गले चेप्दै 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 ल्याएर यहाँनिर पुगेपछि चाहिँ यो यसरी राखेर यसो गर्ने। हेर्नुहोस् त म चाहिँ अलिक छिटो बनाउँछु, ढिलो मात्रै हेरेर भएन, अलिक छिटो बनाएको पनि हेर्नु पऱ्यो, छिट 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 छिटो नि बनाएर हेरी हेर्नु पऱ्यो, अनि त्यही बानी हुन्छ, अनि त्यसरी बनाउन सक्नुहुन्छ। राख्ने स्वाद त बानी गर्ने, अनि यसो यसो गर्ने, यसरी बढाउने, फनक्क पर्गाउने, अनि फेरि यसै बाँड्दै लाने,
टुप्पामा चेप्टो पार्ने नि फेरि बिस्तारै देखाउँ पहिला चाहिँ यस्तो यस्तो तान्गाउने कागजलाई मात्रै यस्तो तान्गा भने यसरी धुप मसला यसरी राखिदिने यसो गर्ने राम्रो त छ नि होइन साथी हो बिस्तारी भने नि छिट छिटै सिकौ भने पनि म गरिहाल्छ नि हो दिदी बहिनीहरूको लागि सबैले गर्नु परिहाल्छ गरेर खानुपर्छ तपाईँहरूलाई केही मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोस् म सिकाइरहन्छु नि सबैले सिकोस् है सबैले जानुहोस् है भनेर मैले भिडियोमा सिक्नु लागि हालिदिएँ हो सबैले जानुपर्छ सबैले गरिखानुपर्छ आफूले जानेको सिप सबैलाई सिकाउनुपर्छ त्यो सिक्ने भनेको यहाँ बेच्नु व्यापारको लागि मात्रै होइन हामीलाई सबैलाई गाउँघरमा पनि चाहिन्छ आफ्नो घरमा चाहिन्छ पूजापाठ गर्नुपर्छ आफूले जानेर भने पूजापाठ गर्नुलाई किन्नु कुद्नु पर्दैन कहिले पाउँछ कहिले पाउँदैन आफूले अलिअलि बनाएर राखेको छ भने केही पूजापाठ गर्नु पऱ्यो भने निकाल्यो आफूले गर्नु मिलिहाल्छ जानेर भने राम्रो हुन्छ त्यही व्यापारै गर्नुपर्छ भन्ने नि हुँदैन किनेर कुदिरहनु किन्नुलाई कुदिरहनु पनि पर्दैन पसलमा आफूले जानिरहेको छ भने एक दुई बेग बनाएर राखिरह्यो भने आफूलाई पूजापाठ गर्नुलाई हुन्छ आफू कहीँ मन्दिरतिर जानु पऱ्यो भने आफ्नै हातले बनाएको लगेर जाँदा शुद्ध हुन्छ बजारतिरको भन्दा आफ्नै हातले बनाएको शुद्ध हुन्छ जाने नि नजाने नि यसो अलिअलि बनाएर बनाएर राखिराख्नुपर्छ कहिलेकाहीँ पूजाहरू आफ्नो घरको पूजाहरू पनि हुन्छ घरको पूजाहरूलाई पनि काम लाग्ने चिज हो ए व्यवहारै मात्रै गर्नुपर्छ भन्ने छैन नि व्यवहारै आफूले जानिसकेपछि आफ्नो घर आफ्नो परिवारलाई आफ्नो छर छिमेकीहरूलाई मैले बटर राखेको छ नि हो चाहियो भने लैजाउँ न अलिकति भनेर दिनु नि मिल्यो गाउँघरतिर त सबैले खोज्छ गाउँमा त पाउँदैन झन् गाउँघरमा त हत्तापत्ता एक आँडोमा मात्रै हो सबैले बनाउने एक दुई मुठा बानेर देखाउँछु
बानेर पनि देखाउँछु है दा। बाँध्ने तरिका चाहिँ त्यसै कुनै भाद त्यही का के भन्छ पान्ने चाहिँ कागजको त्यही कागजको टुक्राको बनाएको यसरी खाने यो लामो भएको चाहिँ काटेँ प्लास्टिक चाहिँ यो राख्ने तरिका पनि राख्ने टुप्पा टुप्पा जोडेर राख्ने यसरी यसलाई यसो गर्ने यसो राख्ने त पेकिङ होइन र यसरी जोडे टुप्पा टुप्पा जोडेर राख्ने उसमा चाहिँ